के भयो ए भिडियो भयो नि ल ल एकछिन होइन होइन साँच्ची मलाई थाहा थिएन क्या ल सन्तोष अलिक पछाडि एकछिन खोइ अब सन्तोषको एउटा सिङ्गल अलिक भइसक्यो फोटो सन्तोष अलिक सिङ्गल सिङ्गल अलिक पछाडि जाऊ अलिक अझै पछाडि घारभित्र जाऊ त्यो के हो त कालो कालो ल ह्याप्पी बर्थडे जीवनको तर्फबाट हुने कि त्यो घरमा गएर खोल्ने होइन क्या अहिले होइन अँ मिल्दैन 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 त्यो सानोतिनो गिफ्ट छ अरे जीवनको तर्फबाट होइन दुईजनाको तर्फबाट हो क्या सानोतिनो छ होइन तर हाम्रो मायाले हो क्या त्यो बुझ्यौ नि धन्यवाद हामी अलिकति तपाईँ बर्थडे विस गर्दै हो एकछिन पर्खिनु पर्ने अवस्था धन्यवाद वाइल्ड सेक हामी बसिरहेका छौँ खतरा हुन्छ।